आज उसले राजाको मुद्दा उठायो भनेर व्यवस्था विरोधी कुरा गरौँ भनेर उसलाई समाउन नजरबन्द गर्न मिल्छ यो यो लोकतन्त्र भनेको यही हो गणतन्त्र भनेको सबभन्दा पहिला समाउने भने त संसदबाटै राजेन्द्र लिङ्गदेनलाई रा समाउनु पऱ्यो नि उनले त संसदमै राजाको कुरा उठाएका छन् नि त व्यवस्था विरोधी आवाज त संसदमा राजेन्द्र लिङ्गदेनले उठाइरहेका छन् नि त सबभन्दा पहिला उसलाई पक्र्नु पऱ्यो नि तपाईँ सक्नुहुन्छ केपिओलीलाई कति ऋण चाहियो ल यो ब्याज दरमा केपिओलीले एउटा किराना पसल चलाएर देखाउँ प्रचण्डले यो ब्याज दरमा एउटा चिया पसल चलाएर देखाउँ त सक्दैन क्या बाबा टोपी लगाएको भरमा मान्छे पक्रेको छ दौरा सुरुवा लगाएको भरमा मान्छे पक्रेको छ नमस्कार आदरणीय दर्शक ग्रन्थ आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शक दुर्गा दुर्गापसाई नेतृत्वको अभियानले मङ्सिर सात गतेबाट सुरु गरेको जनप्रदर्शनको आज तेस्रो दिन हामी स्टुडियोमा एकजना नेतासँग कुराकानीका लागि उपस्थित भएका छौँ सात गते बल्खुमा प्रदर्शन गर्यो त्यो अभियानले आठ गते अभियान अभियानका धेरै अभियन्ताहरू दुर्गा प्रसाई सहित नजरबन्दमा पर्नुभयो उहाँहरूलाई घरबाट निस्कन दिएन र उहाँहरूले तिन कुनैमा प्रदर्शन गर्ने भन्नुभएको थियो तर तिन कुनैमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले मान्छेहरूलाई भेला नै हुन दिएन र त्यो क्षेत्रबाट बाटो हिँड्दै गरेका व्यक्तिहरू पनि धेरै पक्राउ परे र आज चाहिँ यो अभियानले काठमाडौँको सिफलमा जो प्रदर्शन गर्दैछ र त्यो सिफलमा प्रदर्शनका लागि जिल्ला प्रशासनले पनि अनुमति दिएको भन्ने कुरा आएको छ यी विगत तिन दिन यताका यी घटनाक्रमहरूलाई राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा उठाउँदै आएको एउटा दल नेपालका लागि नेपालीले चाहिँ कुन रूपमा लिएको छ अनि त्यो पार्टीका नेताहरू चाहिँ यति बेला के गरिरहनु भएको छ दुर्गा प्रसाई नेतृत्वको त्यो अभियान हो त्यो अभियान एउटा फरक अभियान हो हामीलाई मतलब छैन भनेर उहाँहरू बसिरहनु भएको छ या उहाँहरू पनि त्यसमा सामेल भइरहनु भएको छ या के छ र अब के गर्नुहुन्छ भनेर हामी सोद्धैछौँ नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष सा, सागर खड्का यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वागत छ नमस्कार ना। आराम हुनुहुन्छ छ तपाईँहरूको पार्टी त्यति धेरै सुनिएको पार्टी त होइन त्यति धेरै चर्चामा रहेको पार्टी त होइन यद्यपि राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डा उठाएका पार्टी मध्येको एउटा पार्टी तपाईँहरूको पार्टी है दुर्गा प्रसान नेतृत्वको अभियानले जो आन्दोलन यति बेला सञ्चालन गरिरहेको छ त्यो आन्दोलनको पहिलो दिन दोस्रो दिन र आज र तपाईँहरूमा कुराकानी गरिरहँदा तेस्रो दिन हो होइन कसरी हेर्नु भएको छ मैले यो प्रश्न यहाँसँग राख्दै गर्दा अघि सुरुमा भने नि त्यति सुनिएको त्यति चर्चामा न नरहेको पार्टी भनेर यसोभन्दा कता कता चित्त नि दुख्या होला चित्त दुखे पनि ल आफ्ना कुरा सुरु गर्नुहोस् त हस् नमस्कार प्रश्नको लागि सबभन्दा पहिला रोहित सरलाई धेरै धेरै धन्यवाद नेपालका लागि नेपाली पार्टी हुनुभन्दा अगाडि जुन अभियानबाट चाहिँ हामीले जनताहरूलाई एउटा किसिमले चाहिँ चेतना छर्ने काम गरेका थियौँ ठुल्ठुला कार्यक्रमहरू जुन गरेका थियौँ र अभियानको तर्फबाट भ्रष्टाचारका विरुद्धमा राष्ट्रियताको संरक्षणमा राजनीतिक शुद्धिकरणका लागि जुन हामीले अभियान गरेका थियौँ र अन्य वीर गोर्खाली अभियान, गोर अभियान मोटरसाइकल ल्याली लगायतका विभिन्न शिवसेनाले गरेका कार्यक्रमहरू राष्ट्रियताको पक्षमा गरेका ती तमाम आन्दोलनहरूको एउटा रूप हो यो यहाँ आएर सबै ठोकिएको अवस्था छ र साना साना खोलाहरू पनि बग्दै बग्दै समुद्रमा जसरी नदी हुँदै जान्छन् हुँ। यो एउटा समुद्रमा आउने प्रक्रिया अन्तर्गत नेपालका लागि नेपाली पार्टी पनि दुर्गा प्रसाईको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानमा कार्यगत एकता गर्दै समाहित भएको छ त्यहाँ उपस्थिति हाम्रो दर रूपमा छ हिजोको उहाँले गर्नुभएको फागुन एक गते झापाको कार्यक्रमदेखि हामीले हामीसँग आबद्ध हुनुभएका गुरुजनहरू हाम्रा कार्यकर्ताहरूलाई उहाँलाई सहयोग एउटा खम्बाको रूपमा सहयोग गर्दै हरेक कार्यक्रमहरूमा हामीले उपस्थिति जनाउँदै आएका हौँ हाम्रो mm. अनुभव हामीले प्राप्त गरेको अनुभव अनुसार पार्टीगत रूपमा हामी सानो होला मत हिजो हामीले निर्वाचनमा थोरै पायौँ होला तर हामीले उठाएका एजेन्डाहरू आज दुर्गा प्रसाईजीले उठाउनु भएको छ सबभन्दा पहिला तपाईँलाई यो आन्दोलन राज र हिन्दू राष्ट्रका लागि मात्रै होइन है समग्र राष्ट्रियताको पक्षमा हो समग्र निकासका लागि हो राजनीतिक दलहरूलाई पनि एउटा चेतनाका लागि हो हिजोका दिनहरूमा उहाँहरूले गर्नुभएका प्रतिबद्धताहरू जुन पुरा गर्न सक्नु भएन भ्रष्टाचारमा चुल्नुमा डुब्नुभयो देशको राष्ट्रियता कमजोर भयो भ्रष्टाचारमा देश एसियाकै पहिलो नम्बरमा पऱ्यो गरिबीमा देश एसियाकै पहिलो नम्बरमा पऱ्यो र हरेक काण्डहरूमा हरेक घोटालाहरूमा नेताहरूको प्रत्यक्ष संलग्नता संस्थागत संलग्नता नेकपा एमालेको संस्थागत संलग्नता नेकपा माओवादीको संस्थागत संलग्नता नेपाली काङ्ग्रेसको संस्थागत संलग्नता भइसकेपछि उहाँहरूबाट देश चल्न सक्दैन यी पार्टीहरूमा लागि भनेदेखि देशै उहाँहरूले चाहिँ बर्बाद गर्नुहुन्छ आज हामी एसियाको गरिब छौँ भोलि विश्वको गरिब हुन्छौँ विश्वले हेर्ने दृष्टिकोणमा हामी कति तल्लो स्तरमा छौँ उहाँहरूबाट यो देश चल्दैन भन्ने हिसाब किताबबाट जुन एउटा माइन्ड मेकअप भएको थियो जनताले निर्वाचनको माध्यमबाट सफ्ट विद्रोह गरो निर्वाचनको माध्यमबाट रवि लामी छानेलाई भोट दियो राप्रपालाई भोट दियो सिके राउतलाई भोट दियो यो भनेको एउटा सफ्ट विद्रोह थियो तर उहाँहरूलाई सच्चिनुहोस् है भन्ने जनताको एउटा सफ्ट विद्रोहहरूलाई उहाँहरूले नमानेर एक्कासी के के कुराहरू आए त भन्दा ठुल्ठुला घोटाला र काण्डहरू आए बालवाटार घोटाला हुन्छ प्रधानमन्त्री स्तरको मान्छे त्यसमा फँसेको छ होइन भुटानी शरणार्थीको कुरो हुन्छ पार्टीको उपाध्यक्ष भएको मान्छे नेकपा एमालेको फँसेको छ नेपाली काङ्ग्रेसको हिजो के भन्छ मन्त्री भएको गृहमन्त्री स्तरको मान्छे फँसेको छ भनाइको मतलब के त भन्दा पार्टीकै संस्थागत उपस्थिति र राज्य नै राज्य विरोधी अ अपराधमा लागिसके पछाडि जनताले चुप लागेर बस्नुपर्ने कुरो त छैन नि त हो जनताले अब हिजोको त्यो सफ्ट विद्रोहमा तपाईँहरू सचिनुहोस् नभए सकिनुहोस् भन्दै गर्दा उहाँहरू सकिने बाटोमा लाग्नुभयो सच्चिने बाटोमा नलागेको कारणले गर्दाखेरि आज यो विद्रोहको रूपमा आएको सफ्ट विद्रोह थियो त्यसलाई उहाँहरूले स्वीकार गर्नु भएन अब क्रान्तिको रूपमा जनता सडकमा निस्किनु भयो तपाईँहरूलाई तपाईँहरूलाई त्यो अभियानको अनुभव पनि छ आज यहाँले अलिकति मनको कुरा जे हो त्यही नै भन्दैन होला है मैले त्यो आग्रहका साथ किनकि यो आन्दोलन अभियानहरूको त्यो समीक्षा विश्लेषण यसको सम्भावना होइन यसका चुनौतीका विषयमा पनि त्यो मान्छेलाई बुझ्नका लागि सहज हुन्छ भनेर यहाँसँग मैले केही जिज्ञासा राख्दैछु यस्तो तपाईँहरूले नेपालका लागि नेपाली अभियान त्यो सुरु गर्नुभएको थियो पहिले पार्टी बनाउनु भयो होइन हजुर तपाईँहरूले पार्टी बनाउनुभन्दा अगाडि बढी त्यो अभियान ठुलो थियो यो वास्तविकता पनि हो होइन र यस्ता अभियानहरू विशेष गरी तपाईँहरूले अब जस्तो अरू एजेन्डाहरू पनि उठाउनु भएको थियो त्यसमा राज संस्था हिन्दू राष्ट्रको एजेन्डा पनि तपाईँहरूको थियो र त्यही अभियान जसले त्यही अभियानको जगमा ज्ञानेन्द्र साईहरू नेता बन्नुभयो तपाईँलाई के लाग्छ जस्तो त्यो अभियानले जुन रूप लिनु पर्थ्यो त्यो रूप लिन सकेनन् केही व्यक्तिलाई नेता चाहिँ बनाइदियो त्यो जगले र त्यो अभियान पार्टीमा परिणत भयो तर पार्टी एक हिसाबले त्यो नाम मात्रको पार्टी भनिदियो आजका दिनमा दुर्गा प्रसाईले नेतृत्व गरिरहेको यो अभियानले पनि दुर्गा प्रसाई या कोही कसैलाई नेता बनाइदिएला संसदमा पुर्याउला या कुनै एउटा मन्त्री या कुनै कुर्सीमा बसालिदिएला र यो आन्दोलन त्यत्तिकै यो यो अभियान यसभन्दा अगाडिको नेपालका लागि नेपाली या अरू जस्तै अरू कुनै अभियान जस्तै त्यत्तिकै रोकिएलान् या, या के सोचिरहनु भएको छ एकदम त्यो अन्तर्मनको कुरा गरिदिनुहोस् त मैले धेरै विषयवस्तु जोडेर अलि लामो प्रश्न गरेँ लामो प्रश्नको चाहिँ उत्तर यस्तो छ यस्तो छ रोहित सर कस्तो भने हिजोका दिनमा कुनै पनि मानिसहरूलाई चाहिँ नै एउटा सचेतनात्मकमूलक कार्यक्रम भनेको अभियान मार्फत नै आउँछ हरेक संसारमा त्यो घटना परिघटना अभियान मार्फत नै आउँछ हिजो केजरीवालको पार्टी पनि अभियान मार्फत नै निर्माण भएको र आज इन्डियामा उनको उपस्थिति एउटा राम्रो छ भन्न खोज्नुको मतलब तपाईँले कुन दृष्टिकोण राखेर तपाईँ समाजमा आफ्नो विचार राखिराख्नु भएको छ त्यो महत्त्वपूर्ण कुरो हो भोलि के हुन्छ भन्ने कुरालाई लिएर आज हामीले सुधार गर्नतिर लागेनौँ भने आज पनि बिग्रन्छ हिजो हामीले केही गल्ती कमी कमजोरीहरू गऱ्यौँ होला अब यो अभियानबाट जुन एउटा आगोको झिल्को व्यवस्था विरुद्धमा आएका छन् जनताहरूले क्रान्ति गरेका छन् यहाँ चाहिँ अब गल्ती कमी कमजोरी गर्नु हुँदैन है भन्ने कुरोको अनुभव हामीले साट्ने हो अब भोलिको दिनमा म भोलि दुर्गा प्रसाईले पार्टी खोल्नु होला के गर्नु भोलिको चर्चा गर्न थालियो भने आज हामी अलमल लिन्छौँ म भोलिको विषयमा चर्चा गर्ने पक्षमा छैन भोलि अवश्य पनि एउटा राजनीति दल हुनुपर्छ राजनीति दललाई समाप्त गर्न खोजियो भनेदेखि फेरि एउटा निरङ्कुशता आउँछ त्यसको विरुद्धमा हामी छैनौँ कहिले पनि हामी त्यसको विरुद्धमा भएनौँ भोलि हामीले राज संस्था हिन्दू राष्ट्रको पक्षमा आउँदै गर्दाखेरि त्यो मुद्दा स्थापित भएर नेपालमा राजासहितको हिन्दू राष्ट्र आउँदै गर्दाखेरि पनि हामीले पार्टी नैबाट के गर्नुपर्छ त राज्य सत्ता चलाउनुपर्छ भन्ने हामी संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र यसलाई हामी कम्प्रोमाइज गर्दैनौँ तर कुरो के हो त भन्दा अहिलेको मुद्दा यति चोटिलो ढङ्गबाट जनताहरूले मन पराएका छन् जनताहरू अहिले हरेक मान्छे एकदम प्रताडित छ उद्योग कल कारखाना साना साना के भन्छ पसल गर्ने व्यवसायीहरू पनि अहिले ऋणको चङ्गोलमा छन् तपाईँ एउटा कुरा मान्नुहुन्छ कि मान्नुहुन्न सातदेखि आठ प्रतिशतमा ऋण दिएर आज अठाइस प्रतिशतसम्म तिमी ब्याज ब्याधतिर भनेर भन्दै गर्दाखेरि तपाईँ सक्नुहुन्छ हिजोको दिनमा एक सय रुपियाँ तपाईँले ऋण लिँदै गर्दाखेरि दस रुपियाँ कमाउँदा सात रुपियाँ उसलाई तिरेर तिन रुपियाँ तपाईँले बचत गर्न सक्नुहुन्थ्यो भने आजको दिनमा एक सय रुपियाँ लिएर तपाईँले एक सय चालिस रुपियाँ कमाउनुपर्छ चा। जुन असम्भव छ म अहिले यहीँबाट भन्छु राष्ट्र ब्याङ्कका गभर्नर एम अधिकारीलाई कति ऋण चाहिन्छ यो दरमा हामी ऋण दिन्छौँ उसले चलाउन सक्छन् यो ऋण यो ब्याज दरमा सक्दैन नि उसले त तपाईँहरूले भनिरहनु भएको यो विषयलाई ब्याङ्किङ कसुर अन्तर्गत मुद्दा चलाउन छ ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग राजनीतिक दलका व्यक्तिहरूले लिगलाइज माफियाकरण गरेका छन् यो सामन्तवाद र सामन्ती ब्याज दर र मिटर ब्याजी जसले गरिरहेको छ त्यो सत्ता हो राष्ट्र ब्याङ्कले गरिराखेको छ सरकारले गरिरहेको छ त्यो ब्याङ्कहरू भनेका त यिनीहरूको पार्टनरसिप मात्रै हो त्यहाँ कसको छ ब्याङ्क कसको छ सम्पूर्ण सँग सम्बन्धित मान्छेहरूको ब्याङ्क छ तपाईँले हेर्दै जानुभयो भनेदेखि हरेक ब्याङ्कमा नेता जोडिएको छ राजनीतिक दलका मान्छे जोडिएका छन् तपाईँ हरेक सहकारीमा जानुभयो भनेदेखि राजनीतिक दलका विशेष गरी नेकपा एमालेको सम्पूर्ण सहकारीमा वर्चस्व छ मैले भन्न खोजेको के त भन्दा तपाईँ स तपाईँ सक्नुहुन्छ केपिओलीलाई कति ऋण चाहियो ल यो ब्याज दरमा केपिओलीले एउटा किराना पसल चलाएर देखाउँ प्रचण्डले यो ब्याज दरमा एउटा चिया पसल चलाएर देखाउनु त सक्दैन क्या बाबा जनता मर्छ जनतालाई बचाऊ भनेर दुर्गा प्रसादले एउटा अभियान चलाए त्यससँग राजनीतिक मुद्दाहरू पनि जोडिए होला के उसले राजनीतिक कुरा गर्नै नपाउने के हामीले तिनकुनेमा उभिनै नपाउने के तिन कुने महेश बस्नेतलाई राजीनामा पास गरेर दिएको हो सरकारले उसले कार्यक्रम गर्न पाउने अर्को पक्षले कार्यक्रम नै गर्न नपाउ के राजीनामा पास गरेर दिएको हो भने हामीले आजबाट केपी केपिओलीला र महेश बस्नेतलाई राजीनामा पास गरेर दिउँ नेकपा एमआलएलाई भन्नु पर्यो के गरेको मानव अधिकार छैन एउटा नागरिकको मानव अधिकार छैन टोपी लगाएको भरमा मान्छे पक्रेको छ दौरा सुरुवाल लगाएको भरमा मान्छे पक्रेको मा मा छ चियामा चिया चिया पसलमा चिया खाइरहेको अवस्थामा मान्छे पक्रिरहेको छ स्वयं मलाई म चिया खाँदै गर्दाखेरि चाहिँ आएर पुलिसले लाठीचार्ज गरेको छ मानव अधिकार हुँदैन व्यक्तिको स्वतन्त्रपूर्वक हिँडुल गर्न पाउने अधिकारमाथि स्वतन्त्रपूर्वक बोल्न पाउने स्वतन्त्रपूर्वक लेख्न पाउने लोकतन्त्रमाथिको अधिनायकवाद अब चल्दैन यो अधिनायकवादतिर सरकार गइरहेको छ अब तपाईँहरू के गर्नुहुन्छ जस्तो मैले यहाँले सोधेको चाहिँ विभिन्न यो एजेन्डा चाहिँ मिल्दो मिलेका राष्ट्र संस्था हिन्दू राष्ट्र या अहिले तपाईँले भनेको यो बैङ्क वित्तीय संस्थाको चरको ब्याज केहीको मनपरी यसका विषयमा एजेन्डा चाहिँ मिलेको तर साना साना खुद्रा पसल थापेर बसेको जस्तो होइन छरिएर बसेका त्यो अभियन्ताहरू या पार्टीहरू जो जो छन् नि एजेन्डा मिल्ने विचार मिल्ने तर त्यो नेतृत्व चाहिँ स्वीकार्न नसक्ने अवश्य तपाईँहरू सबैजना दुर्गा प्रसाईको नेतृत्व स्वीकार्नका लागि तयार हुनुभयो होइन यस्तो हो दुर्गा प्रसाईको नेतृत्व स्वीकार गर्नलाई के आपत्ति छ र कसलाई आपत्ति छ हामी त गएकै छौँ त हामीलाई नेतृत्व स्वीकार गर्नलाई आपत्ति होइन हामी नेता बन्नका लागि आएको होइन यो देशले निकास पाओस् भोलि हाम्रा छोराछोरी सन्ततिले विदेशमा गएर भाडा मजेर खानु नपरोस् कतार र दुबईका चाहिँ खाडीहरूमा ता तातो घाममा चाहिँ बेलचा चलाउनु नपरोस् ए सरकार ती विदेशमा भएका नेपाली नागरिकहरूलाई पनि हेरिदेऊ उनीहरूलाई यहाँ आउने वातावरण बनाइदेऊ यहाँ उद्योग कल कारखाना खोलिदेऊ यहाँ भएका व्यवसाय यस्तो स्थिति बनाए दे। कि देशमा इस देश बस्न लायककै बनाइएन यहाँ देशमा युवा बस्न लायककै देश बनाएनन् र विदेशमा गएका नेपालीहरूलाई पनि विदेशमा समेत बस्न सक् नसक्ने वातावरण बनाए यहाँ केही गर्छु भनेर यहाँ बस्नेहरूलाई पनि केही गरी खान नसक्ने नै वातावरण बनाइयो अब यसरी कसरी चल्छ त हो जनताले अब के बुझ्नुपर्छ त भन्दा यहाँ कसको हाम्रो अभियानकर्मीहरूले पनि के बुझ्नु कसको नेतृत्व र कसको के भन्ने विषय भन्दा पनि अहिले हामी सम्पूर्ण रूपमा एकबद्ध र गोलबद्ध भएर सडकमा निस्कनु पर्छ भोलिका दिनमा सडकले नै निर् गर्छ को नेता हुने कसको नेतृत्वलाई स्वीकार गर्ने कत्रो पार्टी बनाउने कुन आकारमा बनाउने भन्ने कुरा सडकले निर्ल गर्छ अहिले दुर्गा प्रसाईले चलाएको यो आन्दोलनलाई सम्पूर्ण राष्ट्रवादी शक्तिहरूले साथ दिनुपर्छ र भोलिका दिनहरूमा म भन्दैछु भोलिका दिनहरूमा डेमोक्रेसी हाम्रो सबैभन्दा ठुलो लोकतन्त्र हाम्रो चरित्र हो भन्ने नेपाली काङ्ग्रेसले पनि यसलाई साथ दिनुपर्छ होइन भने यो देशमा निरङ्कुशता हावी हुन्छ अधिनायकवाद हावी हुन्छ आज दुर्गा प्रसाईले कार्यक्रम गर्न नपाउँदै गर्दा नेपाली काङ्ग्रेस चुप लागेर बस्ने हो भने भोलि उसले पनि कार्यक्रम गर्ने बेलामा भोलि पनि रोक लाग्न सक्छ जनताले प्रतिकार गर्न सक्छन् आज जनताले गरेको कार्यक्रममा महेश बस्नेतले ढुङ्गा मुढा गर्ने हो भने भोलि उल्ले गरेका कार्यक्रममा पनि जनताले प्रतिकार गरेर यो देशमै बस्न नसक्ने परिस्थिति बनाउन सक्छन् त्यस गर्दा आज म सङ्गठित छु मसँग ठुलो शक्ति छ भनेर फोइफुटानी नगरेको हुन्छ यो संसारमा दीर्घकालीन र दीर्घजीवी भन्ने चिज केही पनि छैन नाशवान हुन्छ केपिओली पनि मरेर जान्छन् केपिओलीको पार्टी पनि मरेर जान्छ अर्को चिज आउँछ तर यो अधिनायक बात चाहिँ टिक्दैन है प्रचण्डले गरेको र यी अहिले गठबन्धनले गरेको अनि केपिओलीहरूले गरेको अधिनायकवाद टिक्दैन अब हामीले नेतृत्वलाई भन्दा पनि नीतिलाई साथ दिनुपर्छ दुर्गा प्रसाई हिजो को थिए के थिए हिजो खोतल्दै जानुभयो भने तपाईँ पनि नराम्रो हुनुहुन्छ म पनि नराम्रो छु एउटा एउटा कुरामा मानव मान्छे भइसकेपछि पोजिटिभ र नेगेटिभ दुवै पक्ष हुन्छ नभए भगवान हुन्थ्यो हिजोलाई खोतल्ने होइन आज वर्तमानमा दुर्गा प्रसाईले उठाएको जुन मुद्दा छ त्यो मुद्दा सही छ कि छैन राष्ट्रका लागि सही छ कि छैन ना। नागरिकका लागि सही छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा, उले कुरा उले चा। हो आज उसले राजाको मुद्दा उठायो भनेर व्यवस्था विरोधी कुरा गरौँ भनेर उसलाई समाउन नजरबन्द गर्न मिल्छ यो यो लोकतन्त्र भनेको यही हो गणतन्त्र भनेको सबभन्दा पहिला समाउने भने त संसदबाटै राजेन्द्र लिङ्गदेनलाई समाउनु पऱ्यो नि उनले त संसदमै राजाको कुरा उठाएका छन् नि त व्यवस्था विरोधी आवाज त संसदमा राजेन्द्र लिङ्गदेनले उठाइरहेका छन् नि त सबभन्दा पहिला उसलाई पक्र्नु पऱ्यो नि राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्र संस्थाको मुद्दा लिएर त संसदमै छ त उसलाई सबभन्दा पहिला प्रतिबन्ध लगाउनु पऱ्यो नि त उनीहरूलाई नजरबन्द गर्नु पऱ्यो दुर्गा प्रसाईलाई किन नजरबन्द गर्ने आज दुर्गा प्रसाईले गएर जनताहरू चाहिँ अब ऊप्रति आकर्षित भए एउटा जनविद्रोह हुन सक्ने सम्भावना भयो हामीलाई श्रीलङ्कामा जस्तै चाहिँ जनताहरूले खेद्न सक्छन् भनिसकेपछि समग्र सत्ता चाहिँ डिफेन्सिभमा गयो हेर्नुहोस् त एकजना व्यक्तिसँग एउटा सत्ता डिफेन्सिभमा जानु भनेको यो गणतन्त्रको त जगै रहेन रहेछ नि उहाँहरूले के गर्नुभएको कसरी शासन सत्ता अब अन्तिममा अन्तिममा हामी एकदमै छोटो कुराकानी गर्छौँ यो मेरो अन्तिम जिज्ञासा हो यहाँसँग तपाईँहरू अब के गर्नुहुन्छ ताकि तिन कुनैमा त्यो प्रदर्शनका लागि हामी अब तिनकुनेमा जान्छौँ भनेर भन्नुभएको थियो होइन त्यहाँ तपाईँहरू जान सक्ने अवस्था रहेन जानु भएन अब आज कहाँ सिफलमा होइन त्यो प्रदर्शनका लागि त्यो ठाउँमा प्रशासनसँग सहमति पनि भयो त्यहाँ चाहिँ दिने बा भयो भनेर आइरहेको छ अब तपाईँहरू सरकारले त्यो ठाउँमा गर्नु भनेपछि त्यही ठाउँमा भोलिका दिनमा जस्तो सिफलमा अलि त्यहाँ पशुपति क्षेत्रमा दर्शन गर्न आउनेहरूलाई अवरोध हुने भयो होइन त्यहाँबाट तपाईँहरू अर्को ठाउँमा जानु भनेर भन्दाखेरि सरकारले जहाँ जहाँ गर्नु त्यति ठाउँमा तपाईँहरू जानुहुन्छ कि या होइन अब चाहिँ हामी सरकारले भनेको नि मान्दैनौँ भनेर जो विद्रोह विद्रोह भन्नुहुन्छ नि होइन त्यो विद्रोह गर्नुहुन्छ कि तपाईँहरूको कसरी अगाडि बढ्छ अब एउटा टाइम आएपछि सरकारले सरकारले भनेको जनताले टेर्दैन एउटा टाइम आएपछि अहिले यो सरकारले स्वतन्त्रपूर्वक कार्यक्रम गर्न पाउने हक अधिकार छिनेर छ महिनासम्मको प्रतिबन्ध लगाएको छ कति डराएको कति डराएको भनेको सक्दैनौँ सत्ता चलाउन भने त छोडे सरलकै भइगयो त सक्नेले चलाउँछ नि तर छ महिनासम्म चाहिँ एक ठाउँमा प्रतिबन्ध लगाउनु कार्यक्रममा कति मान्छे आउँछन् के आउँछन् केही के कुरोको टुङ्गो छैन ऊ डिफेन्सिभमा गयो कहिले बल्खु बल्खु कहिले आन्दोलन गर्ने क्षेत्र हो बल्खु त होइन नि लगेर बल्खुमा के गरिदिएको छ त तोकिदिएको छ कहिले सिफलमा तोकिदिएको छ सरकारले अब ढुङ्गा पनि यताबाट आन् तिमीहरू नारा लगाउँदा यो यो नारा लगाऊ त्यस्तो नियन्त्रण गर्छ काहीँ लोकतन्त्रमा उनीहरूले भनेको लोकतन्त्र यही हो त्यस कारणले गर्दा ऊ त आफ्नो चरित्र देखाइरहेको छ ऊ त अधिनायकवादवादी राज्य सत्ताको अभ्यास गरिरहेको छ किनभने ऊ विनाशको बाटोतिर गइरहेको छ अब जनता एकत्रित हुन थालिसके पछाडि उसले रोकेर रो, रोकिने भलै छैन यो प्रहरीले भ्याउँदै भ्याउँदैन जब जनता सडकमा दसौँ लाख रूपमा उपस्थित हुन्छन् तब यो यो, यो सत्ता आफै आफसे आफ पल्टिन्छ अहिले हामीले संयमित भएर शक्ति सञ्चय गर्नका लागि उसले भनेका केही कुराहरू हामीले मानेर कुनै ठाउँमा कार्यक्रम गऱ्यौँ होला तर जनता जब आउँछ नि त्यहाँ पछाडिबाट उसले भनेको होइन उसलाई त खेद्ने हो उसलाई त खेद्ने हो जबरजस्त घुँडा टेक्काउने हो अहिले त हामीले शक्ति सञ्चय गरिराखेको अवस्था हो र हामी कमजोर छैनौँ हिजोका दिनमा पनि तपाईँले बलकोमा देख्नुभयो पचासौँ हजारको उपस्थिति त चान्सुने होइन नि त्यो सानो उपस्थिति थियो हो यत्रो ठुलो उपस्थिति हुन्छ र हाम्रो सानो हुन्छ भन्ने थाहा भइसके पछाडि महेश बस्नेतले अब पार्टी सिद्धि है भन्ने हिसाब किताबबाट अहिले बोल्दै गर्दाखेरि पनि उहाँ चाहिँ लहरराएर चिप्लेर के बोल्ने कसो बोल्ने थाहा नपाउने स्थितिमा पुगिसक्नु भएको छ हो राजनीतिमा संयमता गुमाइयो भनेदेखि त्यो पार्टी होइन सम्पूर्ण रूपमा जाने देशै समाप्त हुनसक्छ राजनीति गर्ने मान्छेले देशलाई सम्हाल्ने हो नि एउटा व्यक्तिको पछाडि लाग्ने हो उहाँहरू गल्ती गर्ने कमी कमजोरी गर्ने र उहाँहरूको गल्ती औलाइदिँदै गर्दाखेरि व्यक्तिको पछाडि लाग्ने र यो अधिनायकवादी चरित्र देखाएर कहीँ पनि उपस्थित हुन नदिने यस्तो किसिमको नाकाबन्दी शैलीमा नजरबन्द गर्ने शैलीमा लागेको छ यो घोर आपत्तिको विषय हो राष्ट्र हिन्दू राष्ट्र भ्रष्टाचारका विरोधी अभियन्ताहरू र ब्याङ्कका पीडितहरू हरेक पसलेहरूले पसल बन्द गरेर आउनुपर्छ नभए उसको पसलै चल्दैन हरेक पसलेहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरूले दुईदेखि पाँच प्रतिशतभन्दा माथि चाहिँ ऋणको ब्याज लिनै पाइँदैन हरेक देशमा जानुहोस् न जापानमा कति छ उसले जिरो पर्सेन्टमा लगानी गर्छ किनभने उसलाई रोजगारीको लागि चाहिँ महत्त्वपूर्ण कुरो हुन्छ हाम्रो सरकारले एक रुपियाँ पनि लगानी गर्दैन लगानी गरेको पनि कृषिमा गरेको लगानी पनि यिनै राजनीतिक दल र पार्टीहरूका चाहिँ झोलेहरूले खाएका हुन्छन् भने हामी जनताहरूले के पायौँ त चर्को मूल्य वृद्धि र ब्याज दरले चाहिँ बाँच्न नसकिने स्थिति हुँदै गर्दा हरेक बस व्यवसायी एउटा बसको एउटा बस किन्दै गर्दाखेरि आठ पर्सेन्टमा उसले बस किनेको थियो भने आज उसले सोह्र पर्सेन्ट तिरिरहेको छ अठार पर्सेन्ट तिरिरहेको छ ब्याजदार सक्छ त्यो बस बस चलाउनलाई सक्दैन नि त्यो त यो त उसको लागि आन्दोलन हो नि चिया पसलहरूले चिया पसल चलाउ यो त उसको लागि गरिएको गर आन्दोलन हो नि यहाँ को व्यक्ति हो भनेर भन्नेतिर लाग्ने हिजो त्यो व्यक्ति के थियो भन्नेतिर लागेर हुँदैन आज मूलधारका मिडियाहरूले जसरी चाहिने मानव अधिकारको चरम उल्लङ्घन हुँदाखेरि पनि ठुल्ठुला मिडियाहरूले एउटा अक्षर समेत लेख्ने काम गरेका छैनन् यी मिडिया हुन् यी ठुला मिडिया हो नि यी त दलाल र मिसनमा चलेका मिडिया रहेछन् नि आज हेर्नुहोस् कुनै पनि मिडियाले यसरी चाहिँ मानव अधिकारको उल्लङ्घन गर्न तिमीले पाउँदैनौ भनेर कसैले पनि एक शब्द ठुला मिडियाहरूले लेखेका ले ले छैनन् यही हो मिडियाको धर्म व्यक्तिले चाहिँ टोपी लगाएको भरमा पक्राउ परिरहेको छ उसको धनमा चाहिँ सरकारले धावा बोलिरहेको छ भने कुनै ठुला मिडियाले तपाईँहरू भर्छ धन्न युट्युबहरूका साथीहरू हुनुहुँदो रहेछ सामाजिक सञ्जाल समयमा आएको रहेछ र मात्रै नभए त मान्छेमा त राणा शासनभन्दा पनि चर्को शासन लगाउने काम चाहिँ यो सत्ताले गरिरहेको रहेछ नि त्यस कारणले गर्दाखेरि हरेक नागरिक यो अधिनायक बाँद को विरुद्धमा उत्रिनुपर्छ हरेक पसलहरूले पसल बन्द गरेर उभिनुपर्छ हरेक ट्याक्सी चालकले उभिनुपर्छ होइन भने उसले आफ्नो ट्याक्सी सर्लक्कै ब्याङ्कलाई बुझाइदिए हुन्छ उसले आफ्नो गाडी सर्लक्कै ब्याङ्कलाई बुझाइदिए हुन्छ कसैले माइक्रो बस व्यवसायले पनि त्यो माइक्रो लगेर ब्याङ्कलाई बुझाइदियो हुन्छ उसले चलाउन सक्दै सक्दैन आज आउँदैन भने भोलि त आउँछ पर्सि त आउँछ ऊ नआए कहाँ चाहिँ जान्छ होइन झुन्डिन्छ भने डोरी किनेर राखेको हुन्छ कति दस बिस मिटरको डोरी किनेर राखेर रा, झुन्डिने तयारी गरे हुन्छ हरेक व्यवसायले नभएदेखि सडकमा निस्किनु पऱ्यो नि व्यक्तिसँगको सरकार छैन व्यक्ति भन्ने कुरो गौड हो तर मुद्दा सही छ कि छैन भन्ने कुरालाई मूल्याङ्कन गरेर राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानसहित आएका सयौँ जुन घटकहरू छन् सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थाहरू सँगसँगै तपाईँहरू समाहित हुनुहोस् डराउनु पर्दैन र प्रहरीले पक्राउ गर्दै गर्दाखेरि थपक्क पक्रि पक्राउ परेर गाडीमा बस्ने जेल भराउ अभियानमा जाउँ कहाँ लगेर राख्छ रा तर रा उनीहरूलाई पनि भोलि समाउँदै गर्दाखेरि पक्रिएर राख्ने रा ठाउँ चाहिँ खाली राख्नु है राम्रो घर चाहिँ राख्दै गर्नु किनभने उनीहरूलाई पनि त समाउनु पर्छ नि त भोलि किनभने गल्ती त उनीहरूले गरेका छन् भ्रष्टाचार त उनीहरूले गरेका छन् नागरिक त उनीहरूले बेचेका छन् राज्य विरोधी अपराध त उनीहरूले गरेका छन् तर तिमीहरूलाई पनि पक्रने ठाउँ चाहिँ राख है ठाउँ चाहिँ सुरक्षित राख अहिले जनतालाई लगेर खोरमा हाल्दैछौँ तिमीहरूलाई पनि खोरमा जनताले एक दिन लगाएर हाल्छौ तिमीहरूको पनि ठाउँ चाहिँ सुरक्षित गर भन्दै सम्पूर्ण जनताहरूलाई एकै ठाउँमा गोलबद्ध हुनका लागि म आह्वान पनि गर्दछु हुन्छ आजको लागि कुराकानी यति समय दिनुभयो त्यही धन्यवाद हस् दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष सागर खड्कासँग उहाँसँगको यो कुराकानी सके आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार